भिडियो हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार आज म हरियो खुर्सानी कागति र धनियाँको पातलाई एक महिनासम्म कसरी स्टोर गर्न सकिन्छ यसको बारेमा बताउन गइरहेको छु सबै चिजलाई राम्रोसँग पानीमा भिजाएर पखालौँ पा त्यसपछि यसरी एक एक गरेर सुकाउँ अब लागौँ खुर्सानीलाई कसरी स्टोर गर्ने पहिलो सबैभन्दा पहिलो मैले खुर्सानीलाई स्टोर गर्ने कसरी भनेर सिकाउन गइरहेको छु सबैभन्दा पहिला चाहिँ खुर्सानीको जुन भेट्न हुन्छ खुर्सानीलाई एकदमै प्रोपरली रूपमा हजुरहरूले सुक्खा बनाउनु पर्ने हुन्छ र यसरी भोट्न एक एक गरेर सबै भेट्न निकालौँ मैले सबै भेट्न निकालिसकेको छु अब यसरी एउटा जुन बक्समा बक्स चाहिँ प्लास्टिकको बक्स जुन कुनै बक्स छ हजुरहरूसँग त्यही बक्स लिँदा हुन्छ घरमा जे छ त्यही बक्सलाई नै लिँदा हुन्छ यसरी राम्रोसँग जुन किचन पेपर हुन्छ किचनको पेपर जुन हजुरहरूले बजारमा आरामसँग पाउन सक्नुहुन्छ यस्तो पेपर चाहिँ नभए पत्रिका राख्दा पनि हुन्छ यसरी यो पे पेपरलाई चाहिँ भित्र राखेर अब खुर्सानी जति सबै खुर्सानीलाई यसरी बक्सभित्र राखौँ बक्स राखिसकेपछि यसरी बक्सभित्र राखिसकेपछि फेरि अर्को किचन पेपर अलिकति च्यात्नुहोस् र त्यसलाई चाहिँ फेरि डबल फोल्ड गरेर त्यसको माथि जसरी मैले राखेको छु त्यसरी नै राख्नुहोस् यसरी राखिसकेपछि ढक्कन लगाएर रा त्यसलाई फ्रिजभित्र राख्नुहोस् यसरी फ्रिजभित्र राख्दा यो एक महिनासम्म केही हुँदैन आरामसँग राख्न सकिन्छ अब मैले कागतीलाई कसरी का स्टोर गर्ने त्यसबारेमा बताउन गइरहेको छु कागतीलाई पनि यसरी नै पेपर एउटा किचन पेपर चाहिँ लिनुहोस् र बिचमा यसरी फोल्ड गर्नुहोस् डबल बनाउँदाखेरि किनभने यो फिल्ड गर्दाखेरि यो पेपर राख्नुको कारण के हो भने फ्रिजमा राखिन्छ जब यसले म जुन पानी छोड्छ हामीहरूले राखेपछि लामो समयसम्म राख्दाखेरि पानी छोड्छ पानी छोड्न चा, जाँदाखेरि चाहिँ त्यो पानी चाहिँ यो किचन टावरले लिन्छ र हामीहरूले जुन यो पु हामीहरूले खुर्सानी अनि कागती यसरी राखेका छौँ यिनीहरूको पानीबाट जति बिग्रिन पाउँदैन ल हेर्नुहोस् यसरी एक गरे एक गरेर त्यसलाई फोल्ड गरेर यसरी फ्रिजमा सेभ गरेर राख्नुहोस् यसरी राख्दा कागती एक महिनासम्म यो पनि एकदमै सुरक्षित रहन्छ अब लागौँ धनियाँतर्फ धनियाँलाई पनि राम्रोसँग जुन अब हामीहरूलाई धनियाँ स्टोर गर्नको लागि पनि बक्स चाहिन्छ चा। सबै चिजलाई यसरी नै बक्समै राख्ने हो बक्समा राख्ने र रा यसरी पेपर जुन किचन पेपर छ किचन पेपरलाई चाहिँ यसरी निकालौँ जुन एक एक मैले जुन एक एकवटा पान्ना जस्तो बनाएर रा निकालेर राखेँ अब चाहिँ यसमा एक एक चिज हजुरले ध्यान दिनुपर्ने के हुन्छ भने जुन हामीहरूको पुरानो पुरानो जुन पहिलो पहिलो टाइपको पात भइसकेको छ त्यो पातलाई चाहिँ यसरी एक एक गरेर निकालौँ यसरी नै एक एक गरेर सबैको पहेँलो पातहरू निकालौँ हजुरले कति राख्न चाहनुहुन्छ कति चाहिँ अब स्टोर गर्न चाहनुहुन्छ त्यसको चाहिँ सबै पहेँलो पात निकालौँ चा, चा, जुन पहेँलो पात छ चा, यसलाई चाहिँ एकदमै छिटो युज गर्नु होला यो चाहिँ स खराब हुनसक्छ यसलाई अलगै राखेर रा चाँडै युज गर्नु होला जुन बाँचेको जुन हामीले यसरी सिलेक्ट गरेर राखिएको छ छानेर जुन पात पहेँलो पात फालेर राखिएको रा छ यसलाई चाहिँ यसको जरा माथि गरेर यसरी ढाकेर पेपर जुन किचनको किचन पेपर छ त्यसलाई चाहिँ यसरी फोल्ड गर्दै जाउँ यसरी नै सबैलाई एक एक गरेर फोल्ड गरौँ यसरी नै सबै हामीहरूले फोल्ड गरेर रा राखौँ अब यो पुरानो पात छ चा, यो चाहिँ बट्टामा राख्नु हुँदैन अब जुन हामीहरूले फोल्ड गरेर राखिएको रा रा छ पेपरभित्र पेपरमा बेरेर राखिएको रा जुन धनियाँको पात छ त्यो पातलाई चाहिँ बट्टामा यसरी एक एक गरेर रा मिलाएर राखौँ ल हेर्नुहोस् मैले जसरी राखेको छु यसरी नै राख्नुहोस् यसरी कर्मैसँग सबैलाई जति अड्छ त्यति राखौँ यसरी राखिएको धनियाँको पात एक महिनासम्म केही हुँदैन एकदमै सेफली रहन्छ हजुरहरूले पनि एकपटक ट्राई गर्नुहोस् र मलाई कमेन्ट बक्समा गएर भन्नुहोला कस्तो भयो ल हेर्नुहोस् अब यसरी मैले सबै राखिसकेँ राखिसकेपछि माथिबाट पनि एकपटक एउटा पेपर फेरि राखेर रा, माथिबाट ढक्कन लगाइदिनुहोस् यसरी गरिसकेपछि यो चाहिँ लामो समयसम्म एकदमै सेफली रहन्छ यसलाई चा। चाहिँ युज गरिसकेपछि फेरि पुनः फ्रिजमै राख्नुपर्ने हुन्छ फ्रिजमै राख्नु होला यतिजनासम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद मेरो भिडियोलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला